नमस्कार साथीहरु, छुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अझै आज चाहिँ मैले एउटा डिभाइसको बारेमा जानकारी दिन गइरहेको छु, जुन कि सायद तपाईको घरमा पनि होला, यदि घरमा छ भनेदेखि थाहा पाइसक्नु भयो होला मैले केको बारेमा जानकारी दिइरहेको छु भनेर। पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ वर्ल्डलिङ्कको तर्फबाट हो है, जुन कि 5 GHz को डुअल ब्यान्ड राउटर हो। यो राउटर चाहिँ आजको समयमा सबैको घरमा हुन आवश्यक छ, ज जसको घरमा इन्टरनेट कनेक्सन छ, किनकि तपाईँको जुन त्यो 2.4 GHz को राउटर जुन छ नि पुरानो, त्यसले चाहिँ तपाईँले लिएको हुनुहुन्छ नि प्लान 30 MBPS को, 60 MBPS को, 40 MBPS को, तर तपाईँले जब चेक गर्नुहुन्छ स्पिड, भने जस्तो स्पिड पाउनुहुन्न भनेदेखि यो राउटर राख्न चाहिँ आजभोलि आवश्यक छ सबैको घरमा। अब वर्ल्डलिङ्कले सुबिसुले चाहिँ दिइरहेको छ, अरू इन्टरनेट प्रोभाइडरले दिएको छ कि छैन भन्ने कुरा चाहिँ मलाई थाहा भएन। आफ्नो इन्टरनेट प्रोभाइडरलाई कल गरेर सोध्न सक्नुहुन्छ दिइरहेछ भनेदेखि आज नै लिनुहोस्। र अलिकति एक्स्ट्रा पैसा लिन्छ, जुन कि पुरानो 2.4 GHz को राउटर भन्दा यो डुअल ब्यान्डको राउटर चाहिँ अलिकति महँगो पर्छ, तर महँगो भन्नाले डबलै पर्छ भन्ने छैन। तर वास्तवमा भनौँ भनेदेखि आजभोलि चाहिँ वर्ल्डलिङ्कले जुन यो छ नि, यो चाहिँ फ्रीमा दिइरहेको छ, जसले 60 MBPS को इन्टरनेट जोड्नु भएको छ र नयाँ युजर होस् चाहे त्यो पुरानो युजर होस्, आज नै वर्ल्डलिङ्कलाई सम्पर्क गर्नुहोस् र तपाईँले यो राउटर सित्तैमा पाउनुहुन्छ र सित्तैको राउटर घर ल्याएर चलाइहाल्नुहोस्, किनकि तपाईँको 2.4 GHz भने जस्तो स्पिड चाहिँ पाउनुहुन्न। र मेन इम्पोर्टेन्ट कुरा चाहिँ एउटा के छ भनेदेखि, 5 GHz को राउटर ल्याइसकेपछि घरमा यही 5 GHz को नेटवर्कलाई सपोर्ट गर्ने तपाईँको डिभाइस पनि हुनु आवश्यक छ, जस्तो तपाईँको ल्यापटप होस् चाहे तपाईँको त्यो मोबाइल फोन किन नहोस्, त्यसमा पनि 5 GHz सपोर्ट गर्नुपर्छ यो 5 GHz चलाउनको लागि। अब मेरो मोबाइलमा छ कि छैन भनेर चेक गर्न चाहन्छु भनेदेखि त्यो पनि म तपाईँलाई भिडियोमा देखाउने छु अगाडि, कसरी चेक गर्ने मेरो मोबाइलले 5 GHz सपोर्ट गर्छ कि गर्दैन भनेर। र यो भिडियोमा म तपाईँलाई देखाउने पनि छु, जुन कि मैले 60 MBPS को इन्टरनेट कनेक्सन लिएको छु वर्ल्डलिङ्कको तर्फबाट, भने जस्तै स्पिड छ पाइरहेको छु 5 GHz कनेक्ट भएर चलाउँदाखेरि। र अर्को कुरो, 2.4 GHz चलाउँदा चाहिँ पहिला जे जस्तो हुन्थ्यो भने जस्तो चाहिँ स्पिड आउँदैन, तर 5 GHz कनेक्ट हुँदा चाहिँ मैले भने जस्तै स्पिड पाइरहेको छु, राम्रो डाउनलोड प्लस अपलोड दुवै है। र अर्को कुरो, 5 GHz को इन्टरनेट चलाउँदाखेरि चाहिँ तपाईँले रेन्ज पनि कम पाउनुहुन्छ, जस्तो तपाईँको 2.4 GHz पहिला अब तपाईँको 10 मिटरसम्म चल्थ्यो भनेदेखि, तपाईँले 5 GHz को राउटर लगाउनु भयो भने तपाईँको 8 मिटर 7 मिटरसम्म चल्छ, अझ कम हुन नि सक्छ, तर कम भए पनि कम एरियामा चाहिँ एकदम बेस्ट जुन हुन्छ नि स्पिड, त्यो चाहिँ पाउनुहुन्छ है। सबैको घरमा फेरि 5 GHz सपोर्ट गर्ने मोबाइलहरू ल्यापटपहरू पनि नहुनसक्छ, केही फरक पर्दैन, यसले दुइटै फ्रिक्वेन्सी दिन्छ 2.4 र 5 GHz। जसले 2.4 GHz सपोर्ट गर्छ त्यसले 2.4 चलाउँछ, जसकोले 5 GHz सपोर्ट गर्छ त्यसले 5 GHz चलाउँछ। तर फरक त त्यो 2.4 चलाउनेले अलिकति स्पिड कम पाउँछ, भने जस्तो स्पिड पाउँदैन, तर 5 GHz चलाउनेले चाहिँ जतिको प्लान लिनुभएको छ त्यही बराबरकै तपाईँले स्पिड पाउन सक्नुहुन्छ। मेरो मोबाइलले 5 GHz सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ भनेदेखि, जिएसएम एरिना भन्ने वेबसाइट छ, त्यहाँ गएर आफ्नो मोबाइलको स्पेसिफिकेसन चेक गर्नुहोस्। अब तल मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यो लिङ्कमा क्लिक गरेर सिधै जिएसएम एरिनामा जान नि सक्नुहुन्छ, नभए गुगलमा गएर जिएसएम एरिना भनेर सर्च गर्नुहोस्। त्यसपछि त्यसको यो होम पेजमा जानुहोस्, होम पेजमा गइसकेपछि यहाँ यो सर्च बारमा आफ्नो मोडल नम्बर जुन छ त्यो दिनुहोस्, जस्तो म साउमीको Note 8 हेर्छु, साउमीको Note 8 भनेर सर्च गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिजल्टमा मेरो साउमीको रेडमी Note 8 आएको छ, अर्को साउमीको रेडमी Note 8 Pro आएको छ, Note 8 80। आफ्नो कुन मोडल हो त्यो मोडललाई सिलेक्ट गर्नुहोस्, त्यो मोडललाई सिलेक्ट गरिसकेपछि एकछिन कुरौँ। अब यो जति पनि छ त्यसको डिटेल्स आइरहेको छ स्पेसिफिकेसन, अब यसको तल हल्का जाम है, एउटा अप्सन देख्नुहुन्छ जुन कि कोम्स भनेर लेखिएको छ, कहाँ गयो अलिकति तल अन्त कोम्स भन्ने देख्न सक्नुहुन्छ, कोम्स WLAN WLAN भन्ने देखेको ठाउँमा, यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ वाइफाई 802.11abgnac, अनि साथमा लेखेको छ डुअल ब्यान्ड, भनेपछि यसले 5 GHz सपोर्ट गर्छ। स्पेसली तपाईँको जुन चाहिँमा ABGN मात्र छ त्यसले चाहिँ 2.4 GHz मात्र सपोर्ट गर्छ, डुअल ब्यान्डलाई सपोर्ट गर्दैन। अब डुअल ब्यान्डलाई सपोर्ट गर्नेको डुअल ब्यान्ड यहाँ लेखेको पनि हुन्छ, प्लस यहाँ एसी लेखेको हुन्छ, जुन
802.11 पछि यहाँ एबीजीएन पछि एसी लेखेको हुन्छ। एसी भन्ने बित्तिकै यो डुअल ब्यान्ड सपोर्ट गर्छ भन्ने बुझिन्छ है। चेक गर्नको लागि चाहिँ मैले अहिले आफ्नो यो ल्यापटपमै चेक गरिरहेको छु है, जसमा म ल्यानबाट कनेक्टेड छु। 5G सपोर्टेड छैन मेरो ल्यापटप, त्यही पनि ल्यानबाट चाहिँ 5G स्पिड मिल्छ र मोबाइलमा पनि म तपाईँलाई देखाउनेछु। एकचोटि मैले यहाँ चेक पनि गरिसकेको छु, देख्न सक्नुहुन्छ 60 MBPS मलाई 55 MBPS डाउनलोड मिलिरहेको छ र 48 अपलोड मिलिरहेको छ। मतलब अलिकति मात्र कम हुन्छ, अब ठ्याक्कै भने जति त मर्गै आउँदैन, तर जियोस आसपासमा चाहिँ पाउनुहुन्छ। एकचोटि फेरि गोमा क्लिक गरिदिए, गोमा क्लिक गर्ने बित्तिकै हेरौँ। र यो सर्भर चाहिँ हमेसा ख्याल राख्नु होला है, वर्ल्डलिङ कम्युनिकेसन नै, मतलब जसको नेट चलाइराख्नु पर्छ त्यही नै सिलेक्ट हुनु पऱ्यो, कहिलेकाहीँ अन्यत्र पनि सिलेक्ट भएको हुन्छ। 51, 53 मेरो यो चाहिँ 60 MBPSको प्लान हो, जसमा तपाईँलाई थाहा होला 60 MBPS डाउनलोड हुन्छ र 50 MBPS अपलोड हुन्छ, जसमा मलाई डाउनलोड स्पिड चाहिँ 60 56 मिलिरहेको छ र अपलोड स्पिड 50 MBPSमा चाहिँ मलाई 48 मिलिरहेको छ। देख्नुभयो नि 5G कमाल, 5GHz राउटर आउनुभयो भनेदेखि तपाईँले यत्तिकै स्पिड पाउनुहुन्छ मोबाइल। सबैभन्दा पहिला त म तपाईँलाई म कुनमा कनेक्टेड छु त्यो देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ मेरो वाइफाईको नेम, त्यसपछि 5 मतलब 5GHz म कनेक्टेड छु र अर्को मेरो 2.4 पनि आइरहेको छ, म यसमा चाहिँ कनेक्टेड हुँदैन। 5GHz कनेक्ट हुँदाखेरि हेर्नुहोस् है, म स्पिड टेस्टमा गएँ, त्यसपछि गोमा क्लिक गरिदिएँ, सर्भर मेरो सेम नै आइरहेको छ, वर्ल्डिङ कम्युनिकेसन जाउलाखेल। र अब स्पिड हेरौँ है, देख्नु भइरहेछ नि स्पिड 58, 59 अलमोस्ट 60 MBPS नै आइरहेको छ, जुन कि मेरो प्लान अनुसार कहिलेकाहीँ त एकुरेटै आउँछ कि 60 नै आयो र 50 MBPS चाहिँ मेरो अपलोड हो, जसमा मेरो 48 जहिले पनि आइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ घटबड हुन्छ, अहिले 48 नै आयो। भनेपछि 60 MBPSको प्लानमा मलाई 60 MBPS नै डाउनलोड मिल्यो र अपलोड चाहिँ मलाई 48 मिल्यो, डेस्कटपमा पनि मलाई त्यही 48 नै मिलेको थियो। र त्यसै गरी म तपाईँलाई एक्चुली 2.4GHz पनि देखाउँछु है, हेर्नु। अब डुअल ब्यान्ड भने पनि 5GHz चाहिँ तपाईँले भनेअनुसारकै स्पिड पाउनुहुन्छ, तर 2.4 चाहिँ उही पहिलाकै त्यही भन्ने 60 पाउने 10, 20, 35 होइन त्यस्तै पाइन्छ है। म एकचोटि यसमा कनेक्टेड भएर देखाउँ, तपाईँले देख्न सक्नुहुन्छ म अहिले 2.4GHz कनेक्टेड छु। अब म फेरि स्पिड टेस्टमा गएँ, गोमा क्लिक गरिदिएँ, सर्भर सेम छ, वर्ल्डिङ कम्युनिकेसनै। अब स्पिड हेर्नु न, 60 MBPSको प्लान लिएको छु, 35 म्याक्सिमम् 35-40 त्योभन्दा माथि त कहिले जान्थेन, अझ कहिलेकाहीँ त 18-20 होइन 25 यहीँ अड्किन्छ। र डाउनलोड स्पिड पनि मेरो अब 48 अघि गथ्यो नि 5GHz, यो 30 माथि त कहिले जाँदैन। डाउनलोड अपलोड स्पिड पनि मेरो 50 MBPS थियो नि, तर हेर्नु न 34 त माथि कहिले जाँदै जाँदैन, अझ 30 जान्छ कहिलेकाहीँ त। यही फरक छ 4GHz र 5GHz। ल त साथी, भिडियोमा अलिअलि यति नै, यदि भिडियो मन पऱ्यो कृपया लाइक गर्न नबिर्सनुहोला र साथै आफ्नो साथी समेत भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र युजफुल टिप्स नेपाल च्यानल सब्सक्राइब गरिदिनुहोला। जय नेपाल, बाई।